मेरी इच्छा पूरी कर दीजिए। हेलो एन्ड नमस्ते साथीहरु, तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानी कि बिफोर र आफ्टर चाहिँ कलर ग्रेडिङ हामीले कसरी गरेका छौं भिडियोमा त्यो तपाईले अलरेडी देखिसक्नु भएको छ। र यस्तो टाइपको कलर ग्रेडिङ नर्मली पीसी बाट हुन्छ भने म तपाईलाई आज फोनबाट कसरी गर्ने एकदम सजिलो तरिकाले स्टेप वाइज स्टेप सिकाउने छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। सबभन्दा फर्स्टमा तपाईले लेटेस्ट भर्जनको अलाइटमोसन एप चाहिँ आफ्नो फोनमा डाउनलोड गर्नुपर्ने हुन्छ। अलाइटमोसन एप चाहिँ मैले अलरेडी डाउनलोड गरेको छु। तपाईले डाउनलोड गर्नुभएको छैन भने भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला र तपाईले भिडियो कुन रिजोल्युसनमा यहाँ कि कुन साइजमा तपाईले यहाँ एडिट गर्न चाहनुहुन्छ त्यो तपाईले एउटा एस्पेक्ट रेशियो सिलेक्ट गर्नु होला। मैले 4:3 यो सिलेक्ट गरेर यहाँ सिम्पली क्रिएट प्रोजेक्टमा क्लिक गर्छु। यसपछि तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो भिडियो क्लिप चाहिँ यहाँ लिनुपर्ने हुन्छ। मसँग यहाँ केही भिडियो क्लिपहरु रहेको छ, म एकछिनको लागि यो भिडियो क्लिप लिन्छु। यो लिइसकेपछि अब मेरो यहाँ भिडियो क्लिप चाहिँ स्क्रिनमा फिट छैन। यसको लागि सबभन्दा फर्स्टमा तपाईले भिडियो क्लिप कति लिने भन्ने कुरा रहेको छ। मैले भिडियो क्लिपलाई थोरै ट्रिम गरिदिन्छु। एकछिनको लागि मैले यहाँसम्म मात्रै लिन्छु। त्यसपछि भिडियो क्लिपलाई मैले स्क्रिनमा फिट गर्नलाई यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मुभ एन्ड ट्रान्सफरमा क्लिक गरेर यो अप्सनमा क्लिक गरेर तपाईले यसलाई सिम्पली जुम गर्दै जानु होला। ओके, जुम गर्दै जाँदा तपाईहरुको यहाँ स्क्रिनमा एक्ज्याक्ट यसरी फिट हुनुपर्ने हुन्छ। फिट भइसकेपछि अब तपाई ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा फिट भइसकेको छ। अहिले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भिडियो क्वालिटी यस्तो छ भने अझ राम्रो यसमा इफेक्ट हालेर हामीले चाहिँ भिडियोलाई एडिट गर्न गइरहेको छ र भिडियो अलिकति लेन्दी हुन सक्छ किनभने यहाँ धेरै स्टेप रहेको छ। तर तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर सबै स्टेप तपाईले नोट डाउन गरेर एडिट गर्नुभयो भने सजिलोसँग तपाईले यो भिडियो एडिट गर्न सक्नुहुनेछ। सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईले यहाँ स्टार्टिङमा आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ फर्स्टमा एउटा रेक्टेंगल सिलेक्ट गर्नु होला। रेक्टेंगल तपाईले सिलेक्ट गरिसकेपछि यहाँ माथि 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ स्ट्रेट टु कम्पोजिसन एरियामा क्लिक गर्नु होला। यसमा तपाईले क्लिक गरिसकेपछि यसलाई इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला। तपाईले माथि यहाँ सर्च गर्नु होला, कपी लेख्ने थियो, कपी ब्याकग्राउन्ड आउँछ, तपाईले यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि यहीँबाट तपाईहरु एकचोटी ब्याक जानु होला। ब्याक गएपछि फेरि यहाँ इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला। त्यसपछि तपाईले यहाँ माथि सर्च गर्नु होला, फ्लिकर भनेर सर्च गर्नु होला। ओके, FLIC लेख्ने बित्तिकै फ्लिकर आउँछ। फ्लिकर सर्च गरेर यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फ्लिकरको यहाँनिर यो एरोमा क्लिक गरेर यसको सेटिङहरु जुन रहेको छ जस्तै फ्रिक्वेन्सीलाई फुल गरिदिनु होला। त्यसपछि तपाईले यहाँ स्ट्रेन्थमा जानु होला, यसलाई पनि तपाईले फुल गर्नु होला। सिडमा जानु होला, यसलाई पनि तपाईले यहाँ फुल गरिदिनु होला। ओके, यति गरिसकेपछि तपाईहरु यहाँ सिम्पली तल आउनु होला। तल आइसकेपछि एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि अब फेरि तपाईले यहाँ इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला र तपाईले यहाँ माथि सर्च गर्नु होला अर्को इफेक्ट चाहिँ ग्रे लेख्ने थियो, GRA लेख्ने थियो, ग्रेडियन्ट ओभरले भन्ने पाउन सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसलाई पनि चेन्ज गर्नलाई तपाईले यो एरोमा क्लिक गर्नु होला र कलर 1 र कलर 2 हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि कलर 1 लाई क्लिक गर्नु होला। कलर 1 मा तपाईले व्हाइट सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँ कलर 2 मा जानु होला र कलर 2 मा गएपछि यो कलर 2 अहिले येलो छ भने यसलाई सिलेक्ट गरेर ब्ल्याक गर्नु होला। कलर 2 लाई ब्ल्याक राखिसकेपछि यहाँ लास्टमा आउनु होला। लास्टमा आइसकेपछि यहाँ ब्लेन्डिङ मोडलाई क्लिक गर्नु होला। यसलाई तपाईले मल्टिप्लाईमा क्लिक गरिदिनु होला। मल्टिप्लाई क्लिक गरिसकेपछि एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि अब फेरि एउटा इफेक्ट बाँकी रहेको छ यो रेक्टेंगलको लागि। इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला। त्यसपछि तपाईले यहाँ माथि सर्च गर्नु होला। माथि तपाईले यहाँ BRIG लेख्ने थियो, ब्राइटनेस कन्ट्रास्ट आउँछ, यसलाई क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसलाई पनि तपाईले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। ब्राइटनेस कन्ट्रास्टको छेउमा यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ ब्राइटनेसलाई अलिकति घटाएर तपाईले -9 -10 बनाइदिनु होला। यति बनाइसकेपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो सुरुको भिडियो यस्तो थियो भने अहिले अलिअलि चेन्ज चाहिँ भइसकेको छ। यसपछि तपाईहरु यहाँ फेरि अर्को रेक्टेंगल एड गर्नुपर्ने हुन्छ। स्टार्टिङमा आउनु होला, प्लस आइकनमा क्लिक गरेर रेक्टेंगल क्लिक गर्नु होला। यसलाई पनि तपाईले माथि 3 डटमा क्लिक गरेर कम्पोजिसन एरिया यहाँ स्ट्रेच गर्नु होला। त्यसपछि तपाईले यहाँ इफेक्टमा जानु होला र तपाईले माथि यहाँ एड इफेक्टमा क्लिक गरेर सर्च गर्नु होला। यहाँ पनि तपाईले कपी लेख्ने थियो, कपी ब्याकग्राउन्ड क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि ब्याक जानु होला। फेरि यहाँ अर्को इफेक्ट क्लिक गर्नु होला। यहाँ सर्च गर्नु होला अर्को इफेक्ट चाहिँ गौसियन, GAU लेख्ने थियो, गौसियन ब्लर आउँछ। यो इफेक्ट क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसको छेउको एरोमा क्लिक गरेर यसको स्ट्रेन्थ तपाईले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। स्ट्रेन्थ तपाईले 0.410 जति बनाइदिनु होला। ओके, 410 जति चाहिँ बनाउनु होला।
यति बनाइसकेपछि अब तपाईहरु सिम्पली ब्याक जानु होला फेरि यहाँबाट इफेक्टमा क्लिक गर्नु होला एड इफेक्टमा क्लिक गर्नु होला माथि सर्च गर्नु होला INVERT इन्भर्ट भनेर यो इन्भर्ट इफेक्टलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसलाई हामीले केही चेन्ज गर्नु पर्दैन फेरि अर्को एड इफेक्टमा जानु होला माथि सर्च गर्नु होला SAT स्याचुरेसन त्यसपछि भाइब्रेन्स भन्ने आउँछ स्याचुरेसन भाइब्रेन्स यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ स्याचुरेसन भाइब्रेन्सलाई यहाँबाट एडिट गर्नु होला छेउमा एरोमा क्लिक गरेर त्यसपछि तपाईले यहाँबाट स्याचुरेसनलाई घटाउनु होला स्याचुरेसनलाई तपाईले घटाएर -54 जति बनाइदिनु होला -54 बनाइसकेपछि यसपछि सिम्पली ब्याक जानु होला ब्याक गएपछि यहाँबाट ब्लेन्डिङ भन्ने अप्सन रहेको छ ब्लेन्डिङमा क्लिक गर्नु होला ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गरिसकेपछि यहाँबाट ओभरले भन्ने अप्सन रहेको छ तपाईहरुले त्यो चाहिँ कन्ट्रास्टमा पाउन सक्नुहुन्छ कन्ट्रास्ट क्लिक गर्नु होला त्यसपछि ओभरलेमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले यो माथिको जुन यो पर्सेन्ट रहेको छ यसलाई घटाएर 50 जति बनाइदिनु होला यति बनाइसकेपछि सिम्पली तपाईहरु ब्याक जानु होला फेरि ब्याक जानु होला यसपछि हेर्न सक्नुहुन्छ हाम्रो बिफोरको भिडियो यस्तो थियो भने आफ्टरमा अलिकति इफेक्ट आइसकेको छ अब फेरि हामीले अर्को रेक्टेंगल एड गर्ने छौं फेरि तपाई स्टार्टिङमा आउनु होला प्लस आइकनमा क्लिक गर्नु होला रेक्टेंगल एड गर्नु होला फेरि यहाँ माथि 3 डटमा क्लिक गरेर यसलाई स्ट्रेट टु कम्पोजिसन एरियामा क्लिक गर्नु होला त्यसपछि इफेक्टमा क्लिक गर्नु होला यहाँ कपी ब्याकग्राउन्ड भनेर फेरि यहाँ एउटा इफेक्ट एड गर्नु होला त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि यहाँ इफेक्टमा क्लिक गर्नु होला एड इफेक्टमा क्लिक गर्नु होला एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँ एक्सपोजर यहाँ EXP लेख्ने थियो एक्सपोजर भन्ने आउँछ एक्सपोजर गामा यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरेर तपाईले एक्सपोजर गामाको भ्यालु चाहिँ तपाईले एक्सपोजरको भ्यालु अलिकति बढाएर 0.34 जति बनाउनु होला ओके मैले 0.34 बनाइसकेको छु यति गरिसकेपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गइसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले यसलाई ब्लेन्डिङ गर्नुपर्ने हुन्छ ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ कन्ट्रास्ट भन्ने अप्सनमा क्लिक गर्नु होला कन्ट्रास्टमा क्लिक गरिसकेपछि यहाँ ओभरलेमा क्लिक गर्नु होला र यसको पनि तपाईले यहाँ पर्सेन्ट 100 छ भने यसलाई घटाएर तपाईले 34-35 जति बनाउनु होला ओके मैले यतिको बनाइसकेको छु यसपछि ब्याक जानु होला फेरि ब्याक जानु होला हेर्न सक्नुहुन्छ फेरि हाम्रो अलिकति चेन्ज भइसकेको छ भिडियो त्यसपछि फेरि तपाई स्टार्टिङमा आएर प्लस आइकनमा क्लिक गर्नु होला फेरि रेक्टेंगल एउटा एड गरेर यसलाई पनि माथि 3 डटमा क्लिक गरेर स्ट्रेट टु कम्पोजिसन एरिया क्लिक गर्नु होला त्यसपछि यहाँ इफेक्टमा जानु होला यहाँ सर्च गर्नु होला कपी ब्याकग्राउन्ड तपाईले यहाँ सिलेक्ट गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यति गरिसकेपछि ब्याक जानु होला फेरि इफेक्टमा क्लिक गरेर एड इफेक्टमा जानु होला अब तपाईले यहाँ स्याचुरेसन भाइब्रेन्स भनेर SAT लेख्ने थियो स्याचुरेसन भाइब्रेन्स भन्ने आउँछ यसलाई क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि यो स्याचुरेसन भाइब्रेन्सको एरोमा क्लिक गरेर स्याचुरेसन भाइब्रेन्सको भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ स्याचुरेसनलाई तपाईले अलिकति बढाएर 8.0 बनाउनु होला ओके 8.0 यहाँ मैले बनाइसकेको छु त्यसपछि तपाईले यहाँ भाइब्रेन्सलाई चाहिँ केही गर्नु पर्दैन जस्ट तपाईहरु यतिखेर ब्याक जानु होला फेरि इफेक्टमा जानु होला एड इफेक्टमा गएर फेरि माथि तपाईले एउटा अर्को इफेक्ट सर्च गर्नु होला यहाँ तपाईले हाइलाइट्स भन्ने हाइलाइट्स एन्ड स्याडो सर्च गरेर यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसलाई पनि तपाईले यहाँ क्लिक गरेर चेन्ज गर्नुपर्ने हुन्छ हाइलाइटको भ्यालु तपाईले 162 जति बनाउनु होला ओके 162 मैले यहाँ बनाइसकेको छु त्यसपछि स्याडोमा जानु होला स्याडोको भ्यालु तपाईले घटाएर 39 जति बनाउनु होला ओके 39 मैले यहाँ बनाइसकेको छु यति बनाइसकेपछि ब्याक जानु होला फेरि इफेक्टमा जानु होला एड इफेक्टमा गएर यहाँ माथि तपाईले सर्च गर्नु होला ब्राइटनेस भनेर सर्च गर्नु होला ब्राइटनेस कन्ट्रास्ट फर्स्टमा आउँछ तपाईले यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ ब्राइटनेस कन्ट्रास्टलाई यहाँ छेउमा एरोमा क्लिक गरेर ब्राइटनेसको भ्यालु तपाईले थोरै मात्रै बढाउनु होला 1% जति बनाउनु होला ओके 1% मैले बनाइसकेको छु त्यसपछि तपाईले यहाँ कन्ट्रास्टको भ्यालु रहेको छ कन्ट्रास्टको भ्यालु तपाईले घटाउनु होला यसलाई मैले -8 जति बनाइदिन्छु -8 राख्नु होला यति गरिसकेपछि सिम्पली ब्याक जानु होला ब्याक गएपछि फेरि इफेक्टमा क्लिक गरेर एड इफेक्टमा यहाँ क्लिक गर्नु होला त्यसपछि माथि यहाँ सर्च गर्नु होला यहाँ एक्सपोजर EXP लेख्ने थियो एक्सपोजर गामा आउँछ यसलाई क्लिक गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला एक्सपोजर गामालाई पनि तपाईले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ एक्सपोजरको भ्यालु तपाईले बढाएर 0.22 जति बनाउनु होला यति बनाइसकेपछि सिम्पली ब्याक जानु होला अब हामी फाइनली अर्को एउटा रेक्टेंगल एड गर्ने छौं जम्मा हामीले रेक्टेंगल एड गर्नुपर्ने भनेको 6 वटा रहेको छ त्यसपछि ब्याक जानु होला हेर्न सक्नुहुन्छ हामीले रेक्टेंगल 1 2 3 4 एड गरिसकेका छौं भिडियो एकदम सजिलो छ कृपया तपाईले भिडियोलाई हरेक स्टेप ध्यान दिएर हेर्नु होला र मैले भनेको यहाँ जुन तपाईलाई मैले भनेको यहाँ पोइन्टहरु रहेको छ त्यो तपाईले नोटमा टिपेर तपाईले पछि गएर भिडियोमा एडिट गर्न सक्नुहुनेछ ओके फेरि स्टार्टिङमा आएर यहाँ प्लस आइकनमा क्लिक गर्नु होला रेक्टेंगल एड गर्नु होला माथि 3 डटमा क्लिक गरेर यसलाई पनि कम्पोजिसन एरियामा स्ट्रेट गर्नु होला
त्यसपछि यहाँनिर इफेक्टमा जानु होला एड इफेक्टमा गएर यहाँनिर माथि सर्च गर्नु होला कपी लेख्ने थिए कपी ब्याकग्राउन्ड आउँछ यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि अर्को इफेक्ट यहाँनिर एड गर्नु होला अर्को इफेक्ट चाहिँ यहाँनिर शार्पेन भनेर रहेको छ शार्पेन क्लिक गर्नु होला यसलाई पनि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि पनि ब्याक जानु होला फेरि हामीले अब एउटा लास्ट इफेक्ट रहेको छ त्यो एड गर्नलाई स्टार्टिङमा आउनु होला प्लस आइकनमा क्लिक गरेर यहाँनिर तपाईहरुले एउटा रेक्टेंगल एड गर्नु होला लास्ट रेक्टेंगल 3 डटमा क्लिक गर्नु होला त्यसपछि यहाँनिर यसलाई पनि स्ट्रेन्थ टु कम्पोजिसन एरिया क्लिक गर्नु होला यहाँनिर तपाईहरुले इफेक्टमा सर्च गर्नु होला यहाँ तपाईहरुले एड इफेक्ट गरेर यहाँनिर तपाईहरुले कपी सर्च गरेर कपी ब्याकग्राउन्ड क्लिक गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि ब्याक जानु होला फेरि इफेक्टमा गएर एड इफेक्टमा गएर यहाँ माथि तपाईहरुले सर्च गर्नु होला HDR भन्ने थिए तपाईहरुले स्ट्रेट सेगमेन्ट भन्ने पाउन सक्नुहुन्छ यो तपाईहरुले क्लिक गर्नु होला त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गरेपछि यहाँनिर यसलाई चेन्ज गर्नुपर्ने हुन्छ यसको लागि यो एरोमा क्लिक गरेर तपाईहरुले स्ट्रेन्थ जुन भ्यालु रहेको छ स्ट्रेचको भ्यालुलाई तपाईहरुले अलिकति बढाउनु पर्ने हुन्छ यसको भ्यालु तपाईहरुले यहाँनिर बढाएर 130 जति बनाइदिनु होला ओके 130 बनाइसकेपछि ब्याक जानु होला फेरि यहाँनिर इफेक्टमा जानु होला एड इफेक्टमा गएर तपाईहरुले माथि सर्च गर्नु होला GAU लेख्ने थिए गौसियन ब्लर आउँछ गौसियन ब्लर तपाईहरुको आइसकेपछि यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र गौसियन ब्लरलाई तपाईहरुले यो एरोमा क्लिक गरेर यसको भ्यालु बढाउँदै जानु होला 0.700 बनाइदिनु होला यति बनाइसकेपछि सिम्पली तपाईं ब्याक जानु होला ब्याक गइसकेपछि अब तपाईहरुले यसलाई ब्लेन्डिङ गर्नुपर्ने हुन्छ ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले यहाँ लाइटेन भन्ने रहेको छ लाइटेनमा क्लिक गर्नु होला लाइटेनमा क्लिक गरिसकेपछि यसको भित्र अर्को लाइटेन रहेको छ यसलाई क्लिक गर्नु होला र तपाईहरुले यसको भ्यालु जुन रहेको छ भ्यालुलाई चाहिँ तपाईहरुले 25 जति बनाउनु होला यति बनाइसकेपछि हाम्रो लगभग फाइनली भिडियोको काम सकिसकेको छ 25 मैले यहाँ बनाइसकेको छु यसपछि सिम्पली ब्याक जानु होला फेरि ब्याक जानु होला यसपछि हेर्न सक्नुहुन्छ हाम्रो बिफोरको रिजल्ट यस्तो थियो बिफोरको भिडियो भने आफ्टरको भिडियो हेर्न सक्नुहुन्छ धेरै नै फरक रहेको छ र तपाईहरुलाई यो क्वालिटी ट्युटोरियल कस्तो लाग्यो मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नु होला भिडियो अवश्य पनि लेन्दी छ कृपया तपाईहरुले भिडियोलाई कम्प्लिट हेरेर मैले भनेको भ्यालुहरु नोट डाउन गरेर तपाईहरुले एडिट गर्न सक्नुहुनेछ अब हाम्रो भिडियो भरि छैन यो त्यही भएर हामीले भिडियो भरि बनाउनको लागि तपाईहरुले यहाँबाट यो इफेक्टहरुलाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला हाम्रो इफेक्ट कहाँसम्म रहेको छ भन्दाखेरि यहाँसम्म रहेको छ यो लास्टको भिडियो रहेको छ त्यसपछि तपाई लास्ट स्टेपमा आउनु होला यानी कि लास्ट पोजिसनमा आउनु होला र तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला यहाँ क्लिक गर्ने तपाईहरुको भिडियो भरि इफेक्ट आउनेछ यसपछि ब्याक जानु होला ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा इफेक्ट आइसकेको छ र तपाईहरुले यही इफेक्ट यस्तै टाइपको क्वालिटी चाहिँ तपाईहरुले अरु भिडियोमा एड गर्नलाई तपाईहरुले सिम्पली भिडियोलाई यहाँ क्लिक गरेर तपाईहरुले कलर फिल्डमा गएर अर्को जुन भिडियो तपाईहरुले सिलेक्ट गर्नुहुन्छ त्यो भिडियोमा तपाईहरुको अटोमेटिकली यो इफेक्ट क्वालिटी आउनेछ र भिडियोलाई तपाईहरुले फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र यस्तै खालको मैले थुप्रै नै क्वालिटीको कम्प्लिट ट्युटोरियल च्यानलमा अपलोड गरिसकेको छु तपाईहरुले त्यो भिडियोहरु पनि चेक आउट गर्न सक्नुहुनेछ र भिडियो मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरुमा शेयर गर्नु होला र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियो यस्तै क्वालिटी एडिटिङ ट्युटोरियलहरुको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ